दर्शकवृन्द यो चाहिँ बागलुङ जिल्लाको मेला कपाईहरु चाहिँ हामाल्दै छन् है यो चाहिँ हामाल्दै हो म पनि गइदिन सबै ए त्यस्तो होइन इभेसको फोटो म निस्केर फिटेस लिएर जानु पर्ला यार ल ओ मिचु खिच है ओ मम्पाल मेरो देखि खिच क्यामेरा आज छुट्टीमा सरिआछ ठुलो क्यामेरा देखि खिच्दिन त ल ठुलो हामी भन्दा नै राम्रो आवाज के त्यो फोटो ल एकचोटि गराउनुहोस् ल Thank you.
ما هو هذا؟